अगाडि गएर त्यसपछि चाहिँ पेट्रोल हाल्ने छैन गाई। मैले यहाँ पनि पेट्रोल पनि 0 बनाइसकेको छु। अब हामी कति किलोमिटर पुग्दो रहेछ हेरौँ होइन। अब यहाँबाट सिधै डाइरेक्ट बनेपा पुगेपछि स्यास्याम होला होइन भन्ने विचार गरिरहेको छु। के हुन्छ हेरौँ। अहिले चाहिँ लगभग बिहानको 7 बजिसकेको छ। आज मौसम पनि अलि कस्तो कस्तो छ क्या, के भन्ने अब घाम त लागेको छैन होइन। खासै गर्मी होला जस्तो त लागेको थिएन। मैले पनि ज्याकेट पुरै मजाले लगाएको छु है। यो चाहिँ मेरो फर्स्ट टाइम हुनुवाला छ गाइस है। दिस इज माई फर्स्ट ब्लग इन नेपाल है। ट्राफिक पनि स्टार्ट भयो। आयो अहिले चाहिँ कता यो भक्तपुर साइडतिर बनेपा जाने जुन मेन हाइवे बाटो चाहिँ बनाउँदैछ अरे होइन। अब यहाँबाट बन्द होला सायद। बन्द भयो भने चाहिँ अर्को बाटो अर्को रुटबाट जानु पर्ने हुन्छ। हामी चाहिँ सिधै डाइरेक्ट बनेपा जाने रोड होइन। त्यही भएर चाहिँ अलिक गाह्रो होला जस्तो गाइडहरूमै। पानी चाहिँ नपरेको हुन्छ आज है। पानी पऱ्यो भने चाहिँ गाह्रो हुन्छ। यहाँबाट हामी घुकुन ठ्याक्कै खोलामा आइपुगिने है। यताबाट चाहिँ सफै यहाँ यस्तो जाडो पनि होइन गर्मी पनि होइन। पछाडि ब्याकग्राउन्ड त्यति राम्रो पानी छैन। के भने तनाव हुन्छ क्या मकलबारी है। पुरा आइपुग्यो हामीलाई मकलबारीको सानो कुरो हो यो। यहाँबाट सिधै पहिला पेट्रोल पम्पमा जाउँ अनि पेट्रोल हालौँ होइन। यो भर्खर मैले 500 को हालेको छु। अब लगभग 500 को हालिदिउँ न के छ र होइन। अब हाल्नै पर्ने हुन्छ जे गरे पनि। मैले जाउने जाने गरेर ठ्याक्कै 135 कति किलोमिटर छ भन्दै थियो यहाँबाट सरीकोट है। अनि 135 किलोमिटरको लागि कम्तीमा पनि मलाई 6 लिटर पेट्रोल चाहिन्छ। आउने जाने गरेर चाहिँ 6 लिटर अलिक बेसी नै खान्छ होला सायद मेरो विचारमा। पहिला यता पेट्रोल पम्पमा हालौँ यता गाडी। चिसो छ त यार, चिसो त लास्टै हो। काठमाडौँमा त एकदम बबालै छ नि। गाडीहरू पनि किन यति साइडमा आउँदा आफ्नो साइड च्यापेर आउनु नि हो। अर्काको लाइनबाट साँच्चै आइदिन्छ यार, के गर्ने त होइन। हामीलाई गाह्रो छ हौ भाइ। मकलबारी पर्थ्यो। अब यता पुलमा चाहिँ हामी पेट्रोल हाल्छौँ होइन। पहिला पेट्रोल हालिसकेपछि यता बागमती पेट्रोल पम्प सेन्टरमा गछिरे म शान्ति घाल्नु पऱ्यो यार। कताबाट हाल्ने हौ।
स्टेडियममै गए ठिकै छ। आज त्यस्तो चिसो पनि छैन, गर्मी पनि छैन। यो बाइक चलाउँदा गर्मी भएको छैन, नत्र त भित्र पनि गर्मी हुन्छ है। यहाँतिर हेर्नु गए प्रथम बबाल चाहिँ स्टेडियम होइन, यो चौरकिया मुल्तानी ग्राउन्ड है। स्टेडियम भन्नु त अब नेपालको त नर्मली भनौँ न, स्टेडियम नै भनौँ न होइन। अब यहाँबाट हेर्नु बबाल, यो क्रिकेट स्टेडियम चाहिँ बबालै छ है, मलाई चाहिँ मन परेको क्या। पहिला यो रोड चाहिँ खासै अब तपाईँको बजार होइन, बबालै बनाएको छ है। अहिले राम्रो लागिरहेको छ मलाई। पहिला यता यही बाटोबाट आउँदाखेरि खासै त्यस्तो थिएन क्या। लगभग यहाँ बाटो खुला छ, उताबाट गाडी आएको छैन होइन। दायाँ बायाँ हेरिसकेपछि बल्ल आफूले ओभरटेक गरेँ। अनि त्यही हो, नेपालमा फर्स्ट टाइम भ्लग गर्दैछु साथीहरू। अब मैले पनि अब बाइक चलाएको त लगभग 5 इयर्स समथिङ नै भइसक्यो है। यो खगानले पनि अब कतिपय गीतमा आफूले पनि भोगेको छु नि त यो कुराहरू। हामी यहाँ आइपुग्यो, बोडे आइपुग्यो साथीहरू है। बोडेबाट हामी सिधै यो बाटो लाग्छौँ, किनकि उताबाट गए पनि हुँदा हुन्छ होइन, तर अलिकति हिँड्नुपर्छ क्या साथीहरू। त्यही भएर अब हामी हाम्रो सिधै लाग्छौँ धुलीखेलको बाटो। यो बाटो पनि मलाई सही लाग्छ। अहिले त बनेर रहेछ, अस्ति पहिला आउँदा त आउँथ्यो, अहिले खाल्डा खोल्नु कता कता है बाटोमा टुरिस्टमा। साउन्ड चाहिँ कस्तो सुनिरहेको छ है, छैन एडिट गरेर अब एडिट राखेर भए पनि बनाउला आएको छ। लामो होला सक्छ है, पछि एडिट गर्नुपर्छ फेरि। बिहान चाहिँ सही हुन्छ क्या, बिहान बिहान होइन तपाईँको अब यहाँबाट जानु पऱ्यो भने। यो बाटो किनकि त्यस्तो साह्रो जाम त हुँदैन यो बाटो, तर लगभग प्रायः यो बाटो आउँदाखेरि मैले त्यस्तो जाम चाहिँ भएको देखेको छैन क्या। बोडेबाट यताबाट छिर्ने बाटो चाहिँ होइन, टोपुर जाने बाटो सही छ क्या, सही छ। अहिलेको यो टाइमिङ चाहिँ सही हो। आज पानी चाहिँ नपरिदियो हुन्छ है। अघि भर्खर वेदर पनि हेरेको थियौँ मैले, आज चाहिँ यति राम्रै छ जस्तो लागिरहेको छ। हेर्नु के हुन्छ होइन साथीहरू। वेदर राम्रो छ, भिडियो चाहिँ कस्तो आइरहेको छ मेरो उसमा है क्यामेराबाट। अनि हामी एउटा कुरा चाहिँ भन्न मन लाग्यो गाइज है, हजुर तपाईँहरूले कतिले गर्नुहुन्छ हुँदैन होइन, प्रायःले त गरिरहनु भएको होइन। यदि अब हामीको कुनै लङ टुर जाँदाखेरि चाहिँ सबैजना आफ्नो बाइक चाहिँ पुरै सर्भिस गरेर होइन मात्रै जाने गर्नुहुन्छ के। किनभने बाटोमा यति दुःख पाउँछ कि यति दुःख पाउँछ है, यदि हामीले यदि सर्भिस गरेन भने होइन त्यो टाइममा चाहिँ लास्टै दुःख पाउँछ क्या गाइज, लास्टै। त्यही भएर चाहिँ आफ्नो पुरै मेन्टेनेन्स होइन, बाइकको कन्डिसन कस्तो छ चेक गरेर मात्रै तपाईँहरू पढ्नु पऱ्यो बिहान पुरा। मलाई थाहा छैन अब बाटो कस्तो छ है, यो नयाँ बाटो चाहिँ दिइरहेको छ सम्म चाहिँ बाटोबाट घाउ बनिरहेको छ मलाई। अब भनेपछि हामी उतापट्टि लाग्नु पऱ्यो, यो बाटोबाट लाग्नु पऱ्यो। अझै 5 किलोमिटर यो बाटोबाट जानु पऱ्यो। यहाँ चाहिँ राम्रो बनायो बाटो, ल हिट गरिसकेको छ। अस्ति एउटा त आमामा माइक्रो भ्यानहरू पनि
के बाटो गइरहेको रहेछ। सही हो सही हो। यिनीहरू पनि त्यतैतिर जाने जस्तो लाग्यो मलाई है, काठमाडौँबाट सरिको जाने। अब पुग्नुपर्ने त हामी धुलिखेलै हो जे गरे पनि होइन। अलिकति घुमौरो चाहिँ पर्दो रहेछ बाटो। पहिला हाइवे त्यहाँ अहिले त्यो नबनाएको भए चाहिँ सायद यहाँबाट सिधै गयो भने हामीलाई सजिलो पनि हुन्थ्यो। अहिले चाहिँ अब यो हाइवेले गर्दा अलिकति गाह्रो परेको। पर्ने टाइपको रोड त छैन होइन, छँदै छैन भने अब कता खाल्टाखुल्टो छ के हुन्छ भन्नै सक्दैन नेपालको है। त्यसले गर्दा पनि क्या बाटै राम्रो हुँदैन क्या नेपालको एउटा कुरा त होइन। बाटो नराम्रो भएपछि चाहिँ तपाईँको सिधै थाहा भएन होइन, म्यापमा के भइहाल्यो भने छँदैछ नि हाम्रो माइक्रोहरूको पछि गयो, त्यो टाटा सुमोहरूको पछि जान पनि हुँदो रहेछ है गाई। त्यो टाटा सुमोहरू कहाँ जाँदो रहेछ त, त्यही पछि जाने नि हामी। ठ्याक्कै हाम्रो डेस्टिनेसन पनि पुगिहाल्छ नि त। त्यो हो नि त पारा। त्यो पनि ओभरटेक गर्नु हुँदैन क्या। जब लेफ्ट साइडबाट ओभरटेक गऱ्यो तपाईँको भन्न सकिँदैन, टर्निङ गरेर पनि हुनसक्छ गाडीहरू, टर्निङ गर्नलाई पनि त्यो साइडबाट च्यातिरहेको हुन्छ होइन। त्यही भएर एकदम केयरफुल हुनुपर्छ गाई। यो बाटो चाहिँ खासै राम्रो छैन फेरि, हेर्न यस्तो छ यो बाटो। खासमा अब यो नर्मली यति पनि राम्रै हो नेपालमा चाहिँ बाटो चाहिँ है, मलाई चाहिँ राम्रो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ? शिव पोखरी है। सरी कोट खरी ढुङ्गा माथि हुन्छ, सिधै गयो भने 21 किलोमिटर। जाडो हुने त लाग्छ यार, अहिले त यस्तो चिज छैन। जाडो महिनामा त, गर्मी महिनामा त यस्तो छ यार यो ठाउँमा, चिसो क्या, पुरै हुने क्या।
रहेछ है अहिले पेट्रोलको भाउ कति छ पेट्रोलको यता अँ यता त कोही अस्ति लास्ट टाइम 20 थियो क्या अरे अहिले त पुग्यो होला नि 220 त 220 होला है कतै त फेरि महँगो दिन्छ भन्दै थियो क्या कतै त फेरि महँगो हुन्छ भन्दै थियो क्या यता चढीको मान्छे मतलब अब चढाइहरू भन्दा 7-8 रुपियाँ बढी हुन्छ त्यो आफ्नो त्यो कस्ट काट्नु क्या हो कताबाट राइट यो तलबाट राइट उकालो हेर्दा पऱ्यो भने यहाँसम्मै पर्छ पर्दैन अब धेरै टाढो भयो भने पहिला चाहिँ यता नि बाक्नै पऱ्यो भर्खर बनाएको के बाटो बजार यो उता गयो मेकानिक बनाउनु गयो यता भइसक्यो
माथि कत्रो ठुलो है यहाँ यही होइन भनेपछि हिजो हिउँदै परेन होला अस्ति माथि झऱ्यो है बाटो त ठिक गर्नुपर्ने हो कि हामीले त्यो बाटो त ठिक गर्नुपर्ने हो कि
सधैँ आइरहन्छ एक घन्टा आधी घन्टा लाग्छ मात्रै हो मान्छेहरू प्रायः यो हिउँ परे बेला त आउने होला नि त्यही हो कि हिउँ परेपछि यता घर घर चाहिँ बबाल बनाएको यहाँको यहाँ त अलिक महँगो होला है लजहरू फेरि लाइटर हालेर ल्याएको छ अरे मेरो लाइटर फल्किनु के रहेछ त खै सुजुला Apa dia?